सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको आन्तरिक विवाद थप चुलिएको छ। पार्टीका शीर्ष नेताहरूबीच पार्टीको वैचारिक कार्यदिशा के हुने भन्ने बारेको विवाद चलिरहेकै बेला पार्टी एकता भएको बेला दुई अध्यक्षबीच भएको आलोपालो सरकारको नेतृत्वको विषय पुनः बोल्झिएको हो, जसले नेताहरूबीचको दूरी थप लम्बिँदै गएको छ। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले आइतबार एक कार्यक्रममा पार्टी एकताको बेला दुई अध्यक्षबीच सहमति नै नभएको भन्ने प्रतिक्रिया दिएपछि यो विषयले थप नेकपाभित्र चर्चा पाएको हो। अर्का अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकताको बेला दुई अध्यक्षबीच भएको सरकारको नेतृत्व आलोपालो गर्ने सहमति पालना गर्नुपर्नेमा जोड दिनुभएको थियो। दाहालको अभिव्यक्तिपछि आलोपालोको कुरा सिलाउन सकेको छैन। त्यसपछि त झन् दाहालले एकता हुँदा गरिएका सबै सहमति पालना नभए दुर्घटना हुन सक्ने बारम्बार बताउँदै आएका छन्। आलोपालो प्रधानमन्त्री सहमतिको विषयलाई लिएर रस्साकसी चलिरहेको छ। उक्त सहमति हुँदा साँचीको रूपमा हस्ताक्षर गरेका नेता जनार्दन शर्माले सार्वजनिक भइसकेको सहमतिको विषयमा बहस गरिरहन आवश्यक नरहेको बताएका छन्। शर्माले सहमति पालना गर्नुपर्ने आशयले बहसका औचित्य नभएको बताएका छन्। तत्कालीन एमाले र माओवादीबीच पार्टी एकता घोषणा हुनुभन्दा एक दिन अघि 2075 साल जेठ 2 गते प्रचण्ड र केपी ओलीबीच गोप्य सम्झौता भएको थियो, जसको चौथो बुदामा समानता र समान अवधिका आधारमा आवश्यकता अनुरूप दुवै अध्यक्षले सरकारको नेतृत्व गर्ने भन्ने उल्लेख गरेको छ। अर्को कुरा, नेकपाभित्र एकताको बाँकी काम नेताहरूको पद बाँडफाँड र पछिल्लो पटक राजनीतिक दस्तावेज एकताको बहस र विवादको विषय बनेको छ। असार 6 गते निष्कर्षविहीन सचिवालय बैठकपछि अर्को बैठक कहिले बस्ने भन्ने समेत टुङ्गो छैन। अर्कातर्क अहिले पार्टीको वैचारिक कार्यदिशा जनताको बहुदलीय जनवाद कि 21 औं शताब्दीको जनवादको जनवाद भन्ने विवाद पनि उत्तिकै विवादमा छ। पार्टी एकता भएको 11 महिनापछि बितिसक्दा पनि पार्टी एकताको बाँकी काम सकिएको छैन। पार्टीको वैचारिक कार्यदिशाको समेत टुङ्गो नलगाई सत्तारूढ दलका नेताहरू ध्रुवीकरण हुँदा सरकारले नै कमजोर पार्ने देखिन थालेको छ।